नमस्कार, यो हो टेलिभिजनको विशेष सन्दर्भमा स्वागत छ। म शारदा थापा। आज नेकपा एकीकृत समाजवादी पार्टीले 18 सदस्यीय पदाधिकारी चयन गरेको छ, जसमा 35 सदस्यीय स्थायी कमिटी, त्यसैगरी 71 सदस्यीय पोलिट ब्युरो र वैकल्पिक सहित 301 सदस्यीय केन्द्रीय कमिटी गठन पनि गरेको छ। र यो बीचमा यति बेला सत्ता साझेदार हो, तर सत्तामा अझै पनि गइसकेको छैन नेकपा एकीकृत समाजवादी र नेकपा एमाले फुटेर बनेको नेकपा एकीकृत समाजवादीको कुरा गर्ने हो भनेदेखि मुद्दा फेरि सर्वोच्चमा रहेको छ, जसको सुनवाई आइसकेको छैन। 14 जना सांसदलाई कारबाही होस् भनेर नेकपा एमाले जुन चाहिँ मुद्दा दायर गरेको छ सर्वोच्चमा, जसको लागि चाहिँ यति बेला अलिकति ढिलाइ भइरहेको हो कि भन्ने कुरा पनि रहेको छ भने यतातिर पार्टीले चाहिँ आफ्नो संगठन विस्तारको कामलाई निरन्तर अगाडि बढाइरहेको छ। यही बीचमा सरकारको आलोचना, सरकारले मन्त्री परिषद विस्तार गर्न नसकेको, जनजीविकाको सवालमा चाहिँ चासो नदिएको लगायतका विभिन्न कुराहरू एकदमै बुलन्द रूपमा उठिरहेको छ। र यही बीचमा नेकपा एमाले फुटेर बनेको नेकपा एकीकृत समाजवादीको भिन्नता के रहेको छ त? विचार एउटै, संरचना एउटै, सबै कुराहरू चाहिँ एउटै देखिँदै गएको छ। अब यो पार्टी कसरी अगाडि बढ्ला भन्ने खालको चासो र चिन्ता सबैमा रहेको छ। यसै विषयमा र समसामयिक विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ नेकपाको राजनीतिमा 30 वर्षभन्दा बढी अर्थात् 3 दशकभन्दा बढी समय बिताइसक्नु भएको र अहिले नेकपा एकीकृत समाजवादीको स्थायी कमिटी सदस्य समेत रहनुभएका नेता हुनुहुन्छ आज हामीसँग बलराम सापकोटा। हामी उहाँसँग कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। जस्तो नेकपा एकीकृत समाजवादीले आज संगठन विस्तार गर्यो होइन, र अब धेरैले के भनिरहेका छन् भन्दाखेरि नेकपा एमाले फुट्यो, तर नेकपा एमालेकै संरचनामा, नेकपा एमालेकै विचारमा यति बेला नेकपा एकीकृत समाजवादीले चाहिँ आफ्नो जुन चाहिँ संगठन रहेको छ त्यही अनुसार चाहिँ अगाडि बढाइरहेको छ भन्ने खालको कुराहरू आइरहेको छ। भिन्नता के छ यहाँले क्लियर गरिदिनुहोस् त। पार्टी फुटाउनुको औचित्य के हो? सबभन्दा पहिले हामीले पार्टी फुटाएको होइन, पार्टीभित्र विद्रोह गरेको हो। त विद्रोह केही कारणले मात्रै हुन्छ। त विद्रोह गर्नुको हाम्रो पछाडिको कारण संविधान, विधि, विधान, पद्धति, राजनीति र सङ्गठनात्मक सिद्धान्त, यी चिजहरूमा जो नेकपा एमालेको नेता केपी ओलीसँग मतभिन्नता राखेर नै हामीले विद्रोह गरेका हौँ। र अब यहाँले भन्नुभयो के चिज चाहिँ भिन्नता छ त हैन। अब केपी ओलीले पनि 9औं राष्ट्रिय महाधिवेशनकै प्रतिवेदन चाहिँ कुरो गर्नुभएको छ, तपाईहरु पनि त्यसैले कार्यान्वयन गर्ने भन्नुभएको छ। हो त। मूलत अब जबजलाई जनताको बहुदलीय जनवादलाई कार्यान्वयनको सन्दर्भमा पनि तपाईहरुको मतभिन्नता छैन। अनि चाहिँ कुनै नीति, विचार र सिद्धान्तमा विभेद नभइकन, फरक नभइकन विभाजनको औचित्य कसरी साबित गर्नुहुन्छ भन्ने यहाँको प्रश्न होला जस्तो बुझेँ मैले। अब यस सन्दर्भमा सबभन्दा पहिले त हाम्रो उहाँसँग चाहिँ एउटा मतभिन्नता भनेको महाधिवेशनले जुन राजनीतिक प्रतिवेदन चाहिँ पारित गरेको थियो, त्यो हाम्रो समूहले पारित गरेको विधानको चाहिँ राजनीतिक प्रतिवेदन हो। परिवेशले उहाँले विजय प्राप्त गर्नुभयो, अध्यक्ष जित्नुभयो। प्रतिवेदन हामीले तयार गरेको र त्यो प्रतिवेदन उहाँले चाहिँ कार्यान्वयन नै गर्नु भएन। र 2-1 अब जहाँसम्म जबजको मेन क्यारेक्टरिस्टिक्स अथवा मुख्य विशेषता भनेको सत्ता पक्षको चाहिँ र प्रतिपक्ष, सत्ता पक्ष, आवधिक निर्वाचन, मानव अधिकारको कुरो, विधि पद्धतिका कुराहरू नै हुन्। र उहाँले जब चाहिँ अब कसरी उहाँको चाहिँ एउटा फोकस चाहिँ कहाँ पुग्यो भन्नुहुन्छ भन्दा उहाँ केमा चाहिँ केन्द्रित हुनुभयो भन्दाखेरि चाहिँ कसरी प्रधानमन्त्री बन्न सकिन्छ। र जहाँ चाहिँ विभाजन भयो, पछाडि नेकपा माओवादी र हाम्रो फेरि विभाजन भयो, त्यसले के पुष्टि गर्छ त भन्दा एकता, एउटा माओवादी र हाम्रो पार्टीको बिचको एकता परिपक्व ढङ्गले सैद्धान्तिक र वैचारिक आधारमा भएको थिएन, एउटा स्वार्थको आधारमा भएको थियो। र त्यो एउटै स्वार्थ के हो त भन्दाखेरि केपीको एउटा चाहिँ कुर्सीप्रतिको मोह, कुर्सीप्रतिको आकर्षण र त्यहाँ चाहिँ लेनिनवादी सङ्गठनात्मक पद्धतिलाई नै एउटा पार्टी के हुन्छ त भन्दा बहुमतको निर्णय हुन्छ, अल्पमतलाई सम्मान गर्नुपर्दछ, आफ्नो कमिटीभित्र चाहिँ आफ्नो कुराहरू राख्ने, तल्ला कमिटीहरूमा त्यसलाई कार्यान्वयन गराउने, माथिल्लो कमिटीमा चाहिँ त्यसलाई चाहिँ रिपोर्ट गर्ने, यी चिजहरू केपी ओलीले कहिल्यै गर्नु भएन। 2टा पाइलट भएपछि यो जहाज हाकिन्छ भनेपछि बाँकी चाहिँ 2टा पाइलट, अरू जम्मै त्यो
एमाले परिवार अथवा नेपाल कम्युनिस्ट पार्टी परिवार चाहिँ उहाँका चाहिँ छाउराहरू उहाँका आसेपासे होइन मुख्य बैठकीको रूपमा जुन रूपले उहाँले प्रस्तुत गर्नुभयो र पार्टी निर्माण गर्ने प्रक्रिया चाहिँ सुरु गर्नुभयो ती त्रुटिपूर्ण भयो नम्बर 1। चाहिँ अब ओलीजीले कार्यान्वयन गर्नु भएन भनेर आरोप लगाएर जसरी चाहिँ अहिले विभाजन भएर एकीकृत समाजवादी गठन गर्नुभएको छ नि, यसमा भिन्नता चाहिँ के भयो त अहिले? जस्तो अहिले नेकपा एमालेकै चाहिँ सम्पूर्ण कुराहरूलाई साथमा आत्मसात गर्दै त यो पार्टी हिँडेको देखिएको होइन अहिले नै। यहीँनिर यहाँको चाहिँ प्रश्नभित्र चाहिँ के रह्यो भन्दाखेरि भिन्नता के हो भन्दा साथ त हामीले त विधिका पद्धतिका सिद्धान्तका वैचारिक भिन्नताहरू नै अगाडि राखेका छौँ र सबभन्दा पहिले लेनिनले के भन्नुहुन्छ त भन्दा कम्युनिस्ट पार्टीलाई विचारको बाँधले चाहिँ तपाईँले थुन्न सक्नुभयो नि त्यो चाहिँ के हुन्छ त भन्दा त्यो पार्टी अगाडि बढ्छ। अन्यथा चाहिँ के भइदिन्छ त भन्दाखेरि अन्यथा चाहिँ त्यो कुण्डली मण्डली एउटा विचारले चाहिँ बाँध्न नसक्न साथ चाहिँ आसेपासेहरूले चाहिँ घेराबन्दीले चाहिँ काम गरिदिन्छ र केपी ओलीले सङ्गठनलाई एउटा विचारको बाँधमा बाँध्नै सक्नु भएन कि। अब दुईवटा पाइलटको कुरा गरिदिने अनि तेल चाहिँ जहाजका पानी जहाजदेखि लिएर तेल सेल होइन सबै चाहिँ नुन सुनका कुराहरू चाहिँ उत्पट्याङ ढङ्गले गर्नुभयो। अर्को चाहिँ के त भन्दा मैले भनिसकेको छु आई एम एबभ द पार्टी, आई एम एबभ द स्टेट भन्ने चाहिँ अवधारणा उहाँलाई चाहिँ रह्यो र यस्तो किसिमको चाहिँ सोच जुन गैर मार्क्सवादी हो, जुन गैर लेनिनवादी सिद्धान्त हो होइन। मैले अघि पनि भने सबभन्दा पहिले चाहिँ हाम्रो सर्वोच्च अङ्ग महाधिवेशन हो। महाधिवेशनले केन्द्रीय कमिटी चाहिँ चुन्दछ, चुन्न सक्ने हुनाले केन्द्रीय कमिटीले चाहिँ दैनिक काम गर्न नसक्ने हुनाले त्यो काम गर्ने एउटा आएको र उहाँले केन्द्रीय कमिटीले तेर्नुभयो, न स्थायी कमिटीले तेर्नुभयो, बैठकै नबसाल्ने, बैठक पनि निवेदन दिनुपर्ने जुन स्थिति सिर्जना भयो र यो नै वैचारिक मत भिन्नता हो नि। उहाँ लेनिनवादी सङ्गठनको सिद्धान्तभित्र पनि रहन सक्नु भएन, उहाँले मार्क्सवादलाई इम्प्लिमेन्ट गर्ने काम पनि गर्नु भएन। भन्न चाहिँ समृद्ध नेपाल र सुखी नेपाली भनियो होइन र एउटा चाहिँ सबै एनिमल चाहिँ सबै चाहिँ एउटा एनिमल साइन्स भन्ने छ, अल एनिमल्स आर इक्वल बट सम एनिमल्स आर अदर एनिमल भन्ने सिद्धान्त चाहिँ अवलम्बन गर्नु, समानताका कुरा चाहिँ गर्नुभयो, आफूले त्यो समानताभन्दा पनि माथि राख्ने चाहिँ प्रयास। अनि ओलीले अब के गर्नुभयो भन्ने कुरा त तपाईँहरूले बारम्बार आरोप प्रत्यारोप आलोचना तर्क विभिन्न खालको आइ नै रहेको छ। अब नेकपा एकीकृत समाजवादीले गर्छ के भन्ने प्रश्न छ नि त। सबभन्दा हामी कम्युनिस्ट पार्टीलाई विचारको बाँधभित्र चाहिँ कैद गर्दछौँ होइन, सिद्धान्तको बाँधभित्र चाहिँ कैद गर्दछौँ, पद्धतिको बाँधभित्र चाहिँ हामी यसलाई चाहिँ कैद गर्दछौँ र सामूहिक निर्णय गर्दछौँ, व्यक्तिगत जिम्मेवारीको पालन गर्दछौँ र कम्युनिस्ट सिद्धान्तलाई बचाउने जुन चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण अभिवारा छ त्यो नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा चाहिँ आएको छ र त्यो अभिवारा हामी पुरा गर्छौँ। अब यहाँ त नेपालमा कस्तो भयो भन्दाखेरि कम्युनिस्ट नै हराएर गइसके, अब नेपालमा कम्युनिस्ट रहँदैन भन्ने खालको तर्क पनि धेरैले गर्न थालिसकेका छन्। अब कम्युनिजम एउटा डगमेटिजम होइन होइन, यो डगमेटिजम होइन, यो विज्ञान हो होइन र ठोस परिस्थितिको ठोस विश्लेषण गरेर हामी कसरी अगाडि बढ्ने भन्ने हो र कम्युनिस्टहरू 1960 को दशक पछाडि जुन माओइस्ट मोडलमा चाहिँ अगाडि बढिरहेका थिए तिनीहरू किन सफल हुन सकेनन् भन्दा साथ चाहिँ त्यो वस्तुपरक एनालाइसिस भएन, विश्लेषण भएन। अनि त्यो कुरालाई हामीले फिलिपिन्समा हेऱ्यौँ, त्यो कुरालाई हामीले सिङ्गापुरमा हेऱ्यौँ र कमरेड मदन भण्डारी 90 को दशकमा मात्रै हामी चाहिँ अलिकता अगाडि आएको। किन भन्दा त्योभन्दा अगाडि सन् 1990 भन्दा अगाडि निरङ्कुश राजतन्त्र थियो र निरङ्कुश राजतन्त्रलाई ढाल्ने क्रममा होइन कमरेड पुष्पलालले निरङ्कुश राजतन्त्रलाई ढाल्नलाई चाहिँ कम्युनिस्ट र तात्कालिक रूपमा कम्युनिस्ट र काङ्ग्रेसहरू मिलेर जानुपर्दछ र संयुक्त जनआन्दोलनले मात्रै संयुक्त जनआन्दोलनको राप र तापले मात्रै चाहिँ यसलाई फाल्न सक्छ भनेर भन्नुभएको थियो। त्यो विविध कारणले चाहिँ हुन नसकेको, पछि त्यो हुनासाथ चाहिँ हामीले संवैधानिक राजतन्त्रलाई के गर्यौँ त भन्दाखेरि निरङ्कुश राजतन्त्रलाई संवैधानिक राजतन्त्रभित्र चाहिँ राख्न सफल भयौँ। त्यो पनि आन्दोलनकै कारण हो। अब त्यो त्यति गरिसके पछाडि हामीले सोच्यौँ अब तपाईँले भने जस्तै कम्युनिस्ट नै हुँदैन भन्ने, कम्युनिस्ट त के हो जसले ठोस वस्तुस्थितिको विश्लेषण गर्छ र तदनुरूप आफूलाई बढाउँछ। मदन भण्डारीले सोध्नुभयो, त्यहाँ पनि विवाद त उठेको थियो, बरुजुवा पार्लियामेन्टमा भाग लिने कि नलिने,
भन्दा अघि नै मैले भने जस्तै फिलिपिन्समा त्यही रोगले चाहिँ कम्युनिस्ट आन्दोलन चाहिँ खुम्च्यो, थाइल्यान्डमा त्यही रोगले चाहिँ कम्युनिस्ट आन्दोलन चाहिँ खुम्च्यो र त्यस कारण चाहिँ हामीले यसलाई चाहिँ प्रयोग बुर्जुवा अथवा बुर्जुवा इन्स्टिट्युसनहरूमा पनि हस्तक्षेप गर्नुपर्छ भन्ने हुनाले हामी पहिलो निर्वाचनमा हामी चाहिँ प्रमुख प्रतिपक्ष भयौँ। अनि त्यस पछाडि सबभन्दा ठुलो दल गयौँ। अनि कम्युनिस्ट आन्दोलन एकता विभाजनको चाहिँ रोगबाट ग्रसित भयो होइन। फेरि कम्युनिस्ट पार्टी विभाजित भयो, फेरि एकता भयो र एकता पछाडि हामी चाहिँ संविधान चाहिँ राजा ज्ञानेन्द्रको एउटा चाहिँ हुँदै नसक्ने महत्त्वाकांक्षा जुन रूपमा चाहिँ ज्ञानेन्द्रले प्रदर्शन गरे त्यसको विरुद्ध हामी लड्यौँ। राजतन्त्र समयको लागि चाहिँ समाप्त भयो। संविधान सभाको माग हाम्रो पुरा भयो। संविधान सभाको माग पुरा त्यो पनि काङ्ग्रेस र कम्युनिस्टहरू मिलेरै हो त्यो होइन। अनि त्यस पछाडि चाहिँ जुन एउटा अब हामीले यो बुर्जुवा इन्स्टिट्युसनमा भाग लिनु हुँदैन भने अब हामी पाछा पर्थ्यौँ, भूमिगत हुन्थ्यौँ, जनतालाई यसो कुरा सुनाउँथ्यौँ, आत्मतुष्टि मात्रै हुन्थ्यो होइन। आत्मतुष्टि मात्रै हुन्थ्यो। हामीले आत्मतुष्टिमा रमेनौँ। हामी यथार्थ धरातलमा गएर आफूलाई चाहिँ प्रस्तुत गऱ्यौँ, जसको कारण चाहिँ अहिले आम जनताका बिचमा कम्युनिस्ट पार्टी लोकप्रिय छ। जस्तो अब आज तपाईँले लोकप्रिय छ कम्युनिस्ट पार्टी भनेर भन्नुभयो, तर अब कम्युनिस्ट पार्टीको विषयमा पछि कुरा गरौँला। जस्तो आज नेकपा एकीकृत समाजवादी जहाँ तपाईँ सहभागी हुनुहुन्छ, स्थायी समिति सदस्य हुनुहुन्छ, पदाधिकारी चयन गर्यो 18 सदस्य, त्यसै गरी चाहिँ सङ्गठन विस्तारको कामलाई अगाडि बढाइरहेको छ। यो बिचमा चाहिँ जस्तो वरियता क्रमकै कुरालाई लिएर पनि कति असन्तुष्टिहरू रहेछ नि होइन। जस्तो सकसका बीच आज सङ्गठन विस्तार भइरहेछ। अब यस्तै खालको भनौँ न पदलुप्ता, यस्तै खालको चाहिँ जुन चाहिँ अब एउटा हुन्छ नि लालसा लोभ लालसा त यो एकीकृत समाजवादीमा नि रहेछ नि भन्ने खालको सन्देश गयो कि गएन? त्यस्तो यहाँलाई महसुस भएको होइन होइन मलाई भन्दै दिनुहोस्। एउटा जीवित कम्युनिस्ट पार्टीभित्र वाद विवाद प्रतिवाद हुन्छ, छलफल हुन्छ र त्यो छलफलले हामीलाई चाहिँ अझ स्पातिलो बनाउँछ, अझ धारिलो बनाउँछ। त्यहाँ छलफल भयो, नहुने कुरै भएन होइन। र हामी एउटा निष्कर्षमा पुग्यौँ र हामीले पदाधिकारीहरूको चयन गऱ्यौँ, स्थायी कमिटीको चयन गऱ्यौँ, पोलिट ब्युरो बनायौँ। अनि त्यसपछि स्थायी कमिटीलाई चाहिँ केही जिम्मा दियो तिनीहरूको कार्यविभाजनको लागि। त्यसपछि हामीले चाहिँ ज्येष्ठ कम्युनिस्ट पार्टी मञ्च निर्माण गर्ने कुरा गऱ्यौँ, सल्लाहकार बनाउने कुरो गऱ्यौँ, विभिन्न आयोग निर्वाचन लेखा आयोग अनुशासन आयोग बनाउने कुराहरू गऱ्यौँ। धेरै कुराहरू हामीले गरेका छौँ र यो त वाद छलफललाई चाहिँ हामीले चाहिँ विवाद भन्ने होइन त्यो भन्न थाल्यो भने त एउटा पार्टी चल्दैन। त्यही त एउटा पार्टीभित्र छलफल हुन्छ, विवाद हुन्छ भनेर तपाईँहरूले नेकपा एमालेभित्र यस्तो कुरा त भइहाल्छ नि। यो त एकै ठाउँ बसिसकेपछि अर्थात् उल्टो त नठुसी बल्दैन भने एकै ठाउँ बसिसकेपछि यस्तो खालको भनाभन छलफल विवाद त भइरहन्छ भन्दा भन्दै आज नेकपा एमाले यो स्थितिमा आइपुग्यो। तर यही अनुसार चाहिँ फेरि अगाडि बढ्ने हो कि भन्ने आशंका के सबैमा? अब कसैले कसैको अन्ड्यू एम्बिसन हुन्छ। अघि नै मैले भने आई एम द एबोभ भन्ने चाहिँ यो परिवेशभन्दा म माथि छु र यो परिवेश सारा मेरो चाहिँ एउटा उसले मात्रै चलेको छ भन्ने सोच हो भने त्यो त विद्रोह अनिवार्य हुन्छ नि होइन। त्यो विद्रोह अनिवार्य हुन्छ र यो विद्रोह त मेरो पुस्ताको विरुद्धको विद्रोह थियो। यो विद्रोह चाहिँ संविधानको असंवैधानिक गतिविधिको विरुद्ध चाहिँ थियो। यो ओलीको अहङ्कारको विरुद्धको विद्रोह थियो। यो ओलीको दम्भको विरुद्धको चाहिँ विद्रोह थियो। त यो ओलीको गैर मार्क्सवादी सैद्धान्तिक दृष्टिकोणको चाहिँ हो। हामीलाई बाँध्ने त अघि नै मैले भने नि विचार हो, त्यो मार्क्सवादी लेनिनवादी सिद्धान्तले चाहिँ हामीलाई बाँधे हाल्छ। त त्यस कारण हामीले त्यो चिजमा चाहिँ अलिकति आत्तिहाल्नु। अहिले नेकपा एकीकृत समाजवादीभित्र पदाधिकारीका चयनका सन्दर्भमा भन्नुहोस् होइन, अरू चाहिँ स्थायी कमिटीको सदस्यहरूको चयनको प्रश्नलाई भन्नुहोस्, त यी चिजहरूलाई चाहिँ हामीले विवादै मान्ने हो भने त त्यो पार्टी त चल्दैन। त्यहाँ कुनै किसिमको छलफल भयो, विवाद भएन। अब यो विवाद हुँदै गर्दाखेरि नि जस्तो अब आजकै कुरा गर्ने हो भनेदेखि युवा पुस्तालाई चाहिँ हस्तान्तरण गर्नुपर्छ नेतृत्व भन्ने कुराहरू खुब चलिरहेको हुन्छ होइन। युवा पुस्तालाई हस्तान्तरण गर्ने कुरामा त सबै पार्टीमा चलेकै कुरा हो र नेकपा एमाले पनि जुन काम गरिरहेछ त्यस्तै गरी चाहिँ अब यो जुन नेकपा एकीकृत समाजवादीको कुरा छ नि युवा पुस्तालाई हस्तान्तरण खै त भन्ने कुरालाई तपाईँले कसरी क्लियर गर्दै अब सबभन्दा पहिले हामी अब अघि नै मैले भने मैले कम्युनिस्ट पार्टीको झोला बोके 50 वर्ष भयो र म स्थायी कमिटीमा छु। अब म भन्दा 20 वर्ष पछाडि चाहिँ महासचिव हुनुभएको अनेरा सुब्बीको महासचिव हुनुभएको जगन्नाथ खतेवडाजी उहाँ चाहिँ सचिव हुनुहुन्छ
होइन। मभन्दा पछाडि अन्य राष्ट्रको अध्यक्ष बन्नुभएको रामकुमारीजी सचिव हुनुहुन्छ। मभन्दा पछाडि धेरै पछाडि चाहिँ अध्यक्ष बन्नुभएको राजेन्द्र राई चाहिँ अहिले सचिव हुनुहुन्छ। यी सबै अब उपमहासचिवको सन्दर्भमा पनि मभन्दा जुनियर साथीहरू नै चाहिँ त्यहाँ चाहिँ के हुनुहुन्छ त भन्दा जिम्मेवारी लिनुभएको छ। त्यसकारण हामीले मुकुन्द नेउपाने भन्नुहुन्छ भने चाहिँ कोके कालदेखिकै होइन झापा आन्दोलनको सुरुवातदेखिकै नेता हो। उहाँ कुनै पनि पदाधिकारी हुनुहुन्न, स्थायी कमिटी हुनुहुन्छ। यी सबै चिजले के प्रमाणित गर्दछ त भन्दा हामीले एउटा पुरानो पुस्ताको अनुभव नयाँ पुस्तालाई चाहिँ अपलिफ्टमेन्ट गर्ने काममा पछाडि परेका छैनौँ, त्यसलाई इम्प्लिमेन्ट गरेकै छौँ र हामीले केन्द्रीय समितिको विस्तार गर्ने भनेका छौँ होइन। त्यो अहिले हामी 112 जना छौँ र हामीले वैकल्पिक सहित 351 को सङ्ख्या चाहिँ निर्धारण गरेका छौँ र अधिकांश धेरै युवाहरू पर्नुहुन्छ। त्यसमा डाउट गर्नुपर्ने सवालै छैन। युवाहरूलाई नेतृत्व हस्तान्तरण गर्नको लागि सदैव तत्पर बन्न नेकपा एकीकृत समाजवादी पार्टी। अब यो सँगसँगै छ नि, जस्तो नयाँ पार्टी गठन तपाईँहरूको भइरहेछ। अब यो नयाँ पार्टी गठनको प्रक्रिया नसकिँदै नाम फेर्न चाहिँ हतार भइरहेको छ नेकपा एकीकृत समाजवादी पार्टीलाई। किन हो यस्तो? हामीलाई नाम फेर्न हतार भएको होइन, खै कहिले पनि हामीले नाम फेरेनौँ। अब नेकपा एमालेबाट विद्रोह गऱ्यौँ, नेकपा हामीले चाहिँ बनायौँ, दुईवटा पार्टी बनेर उसले चाहिँ अदालतले हामीलाई चाहिँ त्यसलाई स्वीकार गरेन। अर्काको नाम हामीले चाहिँ लियौँ भनिसके पछाडि अनि हामीले अर्को नाममा जानु त स्वाभाविक थियो। अझ उसले चाहिँ के भनिदियो त भन्दा तपाईँहरू पुरानै ठाउँमा जानुहोस् भनिसकेपछि हामी एमालेभित्र फर्क्यौँ। फेरि त एमालेको नेताले को अहङ्कारिताको कारण, उहाँको दम्भको कारण हामीलाई खबरै नगरिकन बैठक बसेर अन्धाधुन्ध निर्णय गरिदिनु भयो र हामीलाई पाखै लाउने चाहिँ एउटा चाहिँ षड्यन्त्र गर्नुभयो। अनि हामी एउटा क्रियाशील मान्छे, कम्युनिस्टहरू क्रियाशील हुनु, उनीहरू निष्क्रिय बस्नै सक्दैन होइन। क्रान्तिप्रति चाहिँ समर्पित व्यक्तिहरू 1 मिनट पनि निष्क्रिय बस्न नसक्ने शक्ति त कति द्रव्य धारण गर्यौँ हामीले। केपीले अझै पनि चाहिँ हामी यति उदार भन्छौँ एकताको लागि हामीले एकीकृत समाजवादी हटाउने भन्ने कुरा छैन, समाजवादी हटाउने भन्ने कुरा छैन। हाम्रो पार्टीको नाम निर्वाचन आयोगमा दर्ता भएको नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी हो। यो कुनै हामीले चेन्ज गर्दैनौँ। ओके, अब यो सँगसँगै छ नि, जस्तो नेकपा एकीकृत पार्टी भनेर दर्ता गरेर बसेका जीवन राईलाई केन्द्रीय सदस्यमा ल्याएर तपाईँहरूले चाहिँ पार्टीको नाम र अनि चुनाव चिन्ह लिन खोज्नु भएको भन्ने कुरा पनि सही छ के हो? होइन, हामीले धेरै कम्युनिस्ट पार्टीहरूलाई, त्यो सानो कम्युनिस्ट पार्टी, ठुला कम्युनिस्ट पार्टी होइन, अरू कम्युनिस्ट पार्टीलाई पनि होइन सैद्धान्तिक र वैचारिक एकताको आधारमा हामी चाहिँ एउटा पार्टी एकीकृत पार्टी निर्माणमा हामी अगाडि बढ्छौँ होइन। त्यो जीवन राईले गरे पनि हुनसक्छ, त्यो सीपी मैनालीले गरे पार्टी भन्नुहोस्, त्यो कमरेड मोहन विक्रम सिंहले नेतृत्व गरे पार्टी भन्नुहोस्, त्यो पार्टी कमरेड मोहन वैद्यले नेतृत्व गरे भन्नुहोस्, त्यो चाहिँ कमरेड प्रचण्डले चाहिँ नेतृत्व गरे कम्युनिस्ट पार्टी भन्नुहोस्। हामी एक कम्युनिस्ट एकताको होइन, कम्युनिस्ट आन्दोलनको एकताको पक्षधर्ता भएको कारणले गर्दा हामी चाहिँ सबैसँग मिलेर जाने एकीकृत कम्युनिस्ट पार्टी नै निर्माण गर्ने प्रक्रियामा अगाडि बढ्ने क्रममा जुनसुकै पार्टीसँग पनि हाम्रो विचार मिल्छ, सिद्धान्त मिल्छ, कार्यनीति मिल्छ, रणनीति मिल्छ भने हामी उहाँहरूसँग एकता गर्न पटक्कै हिचकिचाउँदैन। अब जहाँसम्म तपाईँले भन्नुभयो जीवन राईको प्रश्न, त्यो चाहिँ कस्तो भन्दा कि चलो परेको बेला केपी ओलीले पनि होइन एउटा पार्टी दर्ता गर्नुभएको थियो नेकपा एमाले भनेर। अनि अर्को सुरेन्द्र पाण्डेजीले पनि आफ्नो चाहिँ उल्लेख गरेर एउटा पार्टी गठन गर्नुभएको थियो। यो अनेरा सोभिउका भाइहरूले पनि अर्को पार्टी गठन गर्नुभयो होइन। तर हामी तीभित्र लडेर एउटा वैधानिक रूपले चाहिँ समाजवादी गठन गरे। अब ती जीवन राईजीहरूले गरे पार्टीसँग हाम्रो विचार मिल्यो भने एकता कुनै आइतबारको प्रश्न होइन। अब अर्को कुरा नि, जस्तो नेकपा एकीकृत समाजवादीले आफ्नो काम कारबाहीलाई प्रक्रियागत ढङ्गले अगाडि बढाइरहँदाखेरि नेकपा एमालेभित्र रहेका 14 जना सांसदलाई कारबाही गर्न पर्यो भन्ने खालको मुद्दा अदालतमा विचाराधीन रहेको छ। यदि अदालतले 14 जना सांसदलाई चाहिँ कारबाही गर्ने कुरालाई सदर गरिदियो भने फेरि पार्टी के हुन्छ? अब पहिलो कुरो त अदालत गाइडेड केले हुन्छ भन्दा देशको संविधानले गाइडेड हुन्छ। अनि संविधानको चाहिँ व्यवस्थापिका सदनले चाहिँ बनाएका कानुनहरूलाई त्यसले कार्यान्वयन गर्ने हो। अब जहाँसम्म 14 जना उसलाई चाहिँ कारबाही गर्ने आधारहरू होइन, यद्यपि आवेगमा द्वेषतालाई अनि एउटा विषाक्त ढङ्गले
चाहिँ केपी ओलीले चाहिँ कारबाही गर्नुभयो। कारबाही 1 नम्बर किन भन्दा संविधानको धारा 76 को धारा 1, 2, 3, 4 चाहिँ कार्यान्वयन नभइसकेपछि 5 चाहिँ एकजना व्यक्तिले मैले बहुमत जुटाउन सक्छु भन्ने मान्यताको आधारमा चाहिँ दिनुभएको हैन संसदको उसमा। र सम्मानित अदालतले पनि यो चाहिँ कारबाही गर्न नमिल्ने भनेर फैसला गरिसके उसमा उहाँको हठले, उहाँको अहङ्कारले, उहाँको दम्भले काम गर्दैन। त्यसकारण हामी एकदम संविधान अन्तर्गत छौँ, कानुन अन्तर्गत छौँ, कानुन पछिको नियमावली अन्तर्गत छौँ र यसकारण चाहिँ हामीले कुनै पनि चाहिँ अदालतले त्यो कारबाही चाहिँ केपी ओलीले गरेको कारबाही चाहिँ सदर हुन्छ हामीले त्यस्तो लाग्दैन। किन भन्दा अब उहाँले सभामुखमाथि चाहिँ फलानुको 1 दिनमा टाँस्यो, ढिस्कानुकोमा 2 दिनमा टाँस्यो, यो 14 दिन 13 दिन हुँदा पनि टाँसिएन भन्दा साथ त्यो सभामुखलाई चाहिँ 15 दिनसम्म त्यसको जाँच पडताल गर्ने र निर्णय गर्ने अधिकार हुन्छ र सभामुखले चाहिँ 15 दिनसम्म राख्न सक्नुहुन्छ। त्यो त उहाँको एउटा चाहिँ कानुनी व्यवस्था हो। तर आज यही कारणले अनि त्यो 13 दिनभित्रै चाहिँ पार्टी चाहिँ निर्वाचन आयोग उसमा चाहिँ भइसके पछाडि उहाँको तर्क त गर्न सक्नुहुन्छ, तथ्यले चाहिँ पुष्टि गर्दैन। सर्वोच्चले त के त भन्दा तथ्यहरूले पुष्टि गर्नु पर्यो नि हैन। सम्मानित चाहिँ न्यायाधीशज्यूहरूले तथ्यको आधारमा निर्णय गर्नुहुन्छ र केपी ओलीको तर्कलाई तथ्यले कुनै पनि हिसाबले पुष्टि गर्नै सक्दैन। तर त्यही कारणले गर्दाखेरि आज संसद अवरुद्ध भइरहेको छ। सभामुखको राजीनामाको माग गरिरहनु भएको छ नेकपा एमालेका सांसदहरूले नाराबाजीका साथ हैन। यसलाई के भन्नुहुन्छ त त्यसो हो भने? अब उहाँहरूले चाहिँ उहाँहरूको चाहिँ नियत सफा छैन। कुनियत बस एउटा आशय बस चाहिँ जुन ढङ्गले चाहिँ मान्छे आउँछ अब त्यसको चाहिँ अब सुतेको मान्छेलाई बिउजाउन चाहिँ सजिलो हुन्छ हैन। सुतेको बहाना गर्ने मान्छेले कुनै हिसाबले पनि उठाउनै सकिँदैन नि। उहाँहरू त्यही हिसाबले चाहिँ जानुभएको छ। उहाँलाई थाहा छ यो कानुन सम्मत छैन, यो विधि सम्मत छैन। मुढे बलले त गर्न सकिन्छ भन्ने त उहाँले त मुढे बल त प्रयोग गर्नुभएको छ। संविधान चाहिँ संसद विघटन मुढे बलकै आधारमा गर्नुभयो। दोस्रो पटक संसद विघटन मुढे बलकै आधारमा गर्नुभयो। अनि त्यसपछि हामीलाई चाहिँ घोक्रे ठ्याक लाउने काम चाहिँ मुढे बलकै आधारमा गर्नुभयो। त्यसकारण ठिङ्गाहरूको मूर्खहरूले मात्रै मुढे बल चाहिँ प्रयोग गर्दछन्। त्यो काम अहिले केपी ओलीले गरिराख्नु भएको छ। अब सभामुखको जुन राजीनामाको माग र सभामुखलाई चाहिँ जसरी पनि राजीनामा गराउनै पर्छ नत्र भने हामी संसद चल्न दिँदैनौँ भनेर लगातार संसद अवरोध गरिरहेको छ नि। हजुर उहाँले कसरी राजीनामा गराउनुहुन्छ मैले त्यही बुझेँ हैन। सभामुखले नि कतै बायस भएको देखिएको छ भनेर पनि तर्कहरू आउँछ, आलोचना विश्लेषणहरू त यो भइ नै रहेको छ नि त। सभामुखले जस्तो तपाईँले भन्नुभयो नि कसैको चाहिँ कति दिनमा सूचना टाँस, कसैको कति दिनमा नै सूचना टाँस नगर्ने भन्ने कुरा, त्यो त बायस भएको देखिँदैन। स्वविवेकीय अधिकार चाहिँ तपाईँले दिइसके पछाडि त्यो गर्छ हैन। स्वविवेकीय अधिकार चाहिँ 15 दिनसम्म उसले राख्न पाउने भनिसकेपछि त उसले 1 दिनमा पनि गर्न सक्छ हैन। उसले भोलिपल्ट जस्तो चाहिँ भीम रावतजीले राजीनामा दिनुभयो हो, सभामुखकै हातमा चाहिँ दिनुभयो। संसदको पद चाहिँ के त भन्दा राजीनामा दिएपछि स्वीकृत भइराख्नु पर्दैन, तर उहाँले फिर्ता गर्दैनौ हैन। अब त्यसकारण चाहिँ अब भीम रावतले दिएको राजीनामा चाहिँ स्वीकृत गर भनेर सदनभित्र चाहिँ हङ्गामा गर्ने त्यसको कुनै तुक हुन्छ? त्यसै गरी अब सभामुखले आफ्नो अधिकारलाई चाहिँ प्रयोग गर्नुभयो भन्ने चिजलाई त्यहाँ सदनभित्र जति नै हल्ला गरे पनि उहाँले चाहिँ यो व्यवस्थालाई हैन संविधान सभाबाट बनेको चाहिँ जुन चाहिँ संविधान हो त्यसको बरखिलाफ गरिराख्नु भएको छ र यसले अन्ततोगत पक्षगामीहरूलाई नै सहयोग पुग्छ र केपी ओलीले पक्षगामीहरूलाई सहयोग पुर्याइराख्नु भएको छ। लोकतन्त्रलाई चाहिँ आघात पुग्ने काम चाहिँ उहाँले गर्नु। अब यो बीचमा म यो दल विभाजन सम्बन्धी अलिकति कुरा जोडौँ। जस्तो दल विभाजन सम्बन्धी अध्यादेश आयो र अब निष्क्रिय पार्ने कुरा रहेको छ। अब जसपाका अध्यक्ष उपेन्द्र यादव, माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पनि यो अभिव्यक्ति दिइसक्नु भएको छ निष्क्रिय पार्नुपर्छ भनेर। यदि यो दल विभाजन सम्बन्धी अध्यादेश निष्क्रिय भयो भने तपाईँहरूको पार्टी धरापमा पर्दैन? हाम्रो पार्टी त अध्यादेश अनुरूपै गठन भएको। निष्क्रिय पार्यो भने अध्यादेश भनेको कानुनै हो कि। मैले भन्न खोजेको निष्क्रिय पार्यो भने सर्वोच्चमा तपाईँहरूको मुद्दा त छ नि हैन, त्यसलाई असर पर्छ कि पर्दैन? हामीले के पनि असर पर्दैन। किन भन्दा हामी विधि विधान र संविधान नियमावली कानुन अनुरूपै छौँ भनेपछि हामी किन हात दिनु पर्ने? अब निष्क्रिय पारियो भने यता असर, पारिएन भने फेरि सबै दल पर्ने असर। पारियो भन्ने त यो अनुमानमा जानु हुँदैन कि यथार्थमा जानुपर्छ। अनुमान भोलि पृथ्वी पल्ट्यो भने के गर्ने? तपाईँ र म यहाँ बसिरहेका छौँ, अहिले पृथ्वी पल्टिहाल्यो भने के गर्ने भन्दा पृथ्वी पल्टिने कुरो त्यो चाहिँ एउटा अनुमान मात्रै हो कि।
पृथ्वी पल्टिँदैन, पृथ्वी आफ्नो गतिमा छ। यो चाहिँ विज्ञानको हिसाबले चाहिँ यो चाहिँ सूर्यको वरिपरि चाहिँ घुमिराखेको छ, दिन र रात छ भन्ने कुरो त बुझ्नु पऱ्यो नि। त्यस्तै हाम्रो पनि होइन, हाम्रो देशभित्र चाहिँ एउटा शक्ति सन्तुलनलाई चाहिँ शक्ति पृथकीकरणले सन्तुलन गरिराखेको हुन्छ कि होइन। त आफ्नो दायित्वहरू छन्, कानुन बनाउने एउटाले, कानुनको इम्प्लिमेन्ट गर्ने एउटाले, कानुन चाहिँ मानिएन भने त्यसलाई के गर्ने, सजाय गर्ने भने अर्कोले होइन। व्यवस्थापिकाका आफ्नै कार्यक्षेत्र, कार्यपालिकाका आफ्नै कार्यक्षेत्र, न्यायपालिकाका आफ्नै कार्यक्षेत्र भएको हुनाले न्यायपालिका आफ्नो कार्यक्षेत्रलाई, आफ्नो कार्यको दायरालाई चाहिँ उसले क्रस गर्दैन। भनेपछि दल विभाजन सम्बन्धी अध्यादेश निष्क्रिय हुँदा फरक केही पनि परेन, हामीले केही पनि फरक पर्दैन। र निष्क्रिय पार्नै चाहनुहुन्छ? निष्क्रिय पार्नै चाहनुहुन्छ? त्यो त उसको कुरो हो होइन, सरकारको कुरो हो। हामी त्यो विषयमा जाँदैनौँ। हामीले त अध्यादेश भनेको कानुन हो कि कानुन त पार्टी गठन गरियो, त्यही हो होइन तपाईँहरूको त कानुनी हामीले कानुन अनुरूपै पार्टी गठन गर्ने। तपाईँहरू यसमा खुसी हुनुहुन्छ? होइन, खुसी त हामी पटक्कै छैनौँ। हेर्नु, त्यत्रो चाहिँ ठुलो पार्टी गठन गर्नकै लागि अध्यादेश ल्याइयो, त्यत्रो ठुलो पार्टी केपी ओलीले ध्वस्त पारे। अब चाहिँ हामीले त छानेका थियौँ 50 वर्ष हामी शासन गर्छौँ, हामी 50 वर्ष जनताको सेवा गर्छौँ होइन। र नेपाललाई चाहिँ एउटा चाहिँ विश्वको चाहिँ नै एउटा उत्कृष्ट राष्ट्र हो भन्ने चाहिँ एउटा रातो झन्डा फहराएको हिमालको रूफ अफ द वर्ल्डमा चाहिँ रेड फ्ल्याग चाहिँ एकदम चाहिँ फहरिराखेको छ भन्ने सन्देश विश्वलाई दिन चाहन्छौँ। हामीबाट अरूले पनि सिकुन् भन्ने चाहिँ लेसन चाहिँ हामी चाहिँ दिन चाहन्छौँ भन्ने त्यो केपी ओलीले जसरी गोर्बाचोभले सत्तामा बसेर सोभियत कम्युनिस्ट पार्टीलाई विघटन गराए, त्यसै गरी केपी ओलीले नेपाल कम्युनिस्ट आन्दोलनलाई गोर्बाचोभको नयाँ अनुहारको रूपमा चाहिँ जुन रूप प्रस्तुत भए, यो इतिहासले उनको कालो धब्बालाई मूल्याङ्कन गर्छ। अहिले यो विषयमा धेरै भन्नै पर्छ। तपाईँले अब 50 वर्ष हामी शासन गर्छौँ, हाम्रो सोच त्यो थियो भनिरहँदाखेरि बिचमा आएर चाहिँ अब यसरी पार्टी विभाजन भइसक्यो होइन। अब यसले पो सन्देश के दिन्छ भन्ने कुरा पनि छ। कतिले भन्नुहुन्छ एकताको विकल्पै छैन, वाम गठबन्धन अर्थात् वाम मोर्चा एक हुनुपर्छ पनि भन्ने गर्नुहुन्छ। अब सम्भावना छ? पेरिस कम्युन चाहिँ जुन चाहिँ मार्क्सकै उसमा चाहिँ मार्क्सले यद्यपि त्यो प्रक्रियालाई चाहिँ विरोध गर्नुभएको थियो, पेरिस कम्युन भइसकेपछि त्यतिखेरको हामी असाध्यै खुसी थियौँ। तर 72 दिनमा त्यो डढ्यो होइन। सोभियतको उसमा चाहिँ सङ्घमा चाहिँ कम्युनिस्ट पार्टीको शासन चाहिँ 70 वर्षसम्म चाहिँ चल्यो। उसमा चाहिँ पश्चिम बङ्गालमा 30 वर्षसम्म चाहिँ शासन चल्यो होइन। त हामी यो चाहिँ मैले कसरी मूल्याङ्कन गर्ने गरेको छु भन्दा पुँजीपतिहरूको, साम्राज्यवादीहरूको, उनीहरूको चाहिँ त्यो वंशज हेर्दै जाँदाखेरि चाहिँ दासयुगदेखि अहिलेसम्मको उनीहरूको चाहिँ हजारौँ वर्षको चाहिँ इतिहास उनीहरूसँग छ। हामीसँग जम्मा 200 वर्षको इतिहास छ। मार्क्सले कम्युनिस्ट घोषणापत्र जुन चाहिँ बनाउनु हो 1848मा, त्यसपछि हामी सङ्गठित र आन्दोलित भएका हौँ। र हामी 200 वर्षमा साम्राज्यवादीहरूलाई, पुँजीपतिहरूलाई चाहिँ हामीले हल्लाइदिएका छौँ। अहिले चाहिँ सबभन्दा एउटा बोधको रूपमा चाहिँ उनीहरूले के हेर्छन् त भन्दा कम्युनिस्टहरूलाई हेर्छन् होइन। एउटा 200 वर्षको बालकले हजारौँ वर्षको चाहिँ एउटा चाहिँ वयस्कलाई चाहिँ अहिले पनि त चुनौती राखेको छ। त्यस कारण हामी लड्छौँ, धुलो टकटक्याउँछौँ, फेरि अगाडि बढ्छौँ। अब तपाईँहरू अगाडि बढिरहने क्रममा विभिन्न खालको बाधा अवरोधहरू त छँदैछ होइन। यो बिचमा तपाईँहरू अब सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादी हो, तर सरकारको यति धेरै आलोचना भइरहेको छ कि यो गठबन्धनको सरकारले केही पनि गर्न सकेन भन्ने खालको आरोप छ। यसलाई तपाईँले अहिले जुन हनमिनु पिरियड पनि सकिन लागिसक्यो, अब धेरै दिन बाँकी छैन होला सरकारको, यो बिचको काम कारबाहीको मूल्याङ्कन कसरी गर्नुहुन्छ? होइन, अहिले सरकारको मूल्याङ्कन भन्दा पनि अहिले एउटा गलत प्रवृत्तिको विरुद्ध चाहिँ जुन गठबन्धन बनाएर हामी लडेका छौँ होइन। गलत चिजलाई परास्त गर्न सकेका छौँ, ओलीको अहङ्कारलाई परास्त गर्न सकेका छौँ होइन। संविधानकोलाई चाहिँ भाइलेट गर्ने, संविधान विपरीत जाने शक्तिलाई हामीले चाहिँ गर्न सकेका छौँ। पश्चगामी शक्तिलाई चाहिँ परास्त गर्न सकेमा हामीलाई अहिले एउटा खुसी छ। र अब चाहिँ सबै चिज चाहिँ राजनीतिले निर्देशित गर्ने हुनाले अहिले चाहिँ अब गठबन्धन 5वटा गठबन्धनको सरकार होइन।
अब यो भित्र चाहिँ विभिन्न एउटा चाहिँ ब्यारियरहरू छन्, अवरोधहरू छन्। त्यो अवरोधलाई पन्छाउँदै हामी अगाडि जान्छौँ नि। जस्तो अब तपाईहरूको नेकपा एकीकृत समाजवादी पार्टीको तर्फबाट पनि मन्त्री छान्नको लागि एकदमै सकस भइरहेको छ, विरोधका आवाजहरू आइरहेको छ भन्ने कुरा छ होइन। अब यसलाई चाहिँ तपाईँहरू कहिलेसम्म मिलाउनुहुन्छ र माधव नेपाललाई नै पर्खेको कारणले गर्दाखेरि मन्त्री परिषद विस्तार हुन नसकेको हो भनेर सबैतिर कुरा आइसकेको छ। यसमा चाहिँ तपाईँहरूको कहिलेसम्म चाहिँ यो डिसिजन दिनुहुन्छ क्या तपाईँहरूले निर्णय यसमा चाहिँ हामीलाई कुनै छैन। हामीले प्रधानमन्त्री शेरबहादुर देउवालाई हाम्रो तर्फबाट मन्त्रीको नामावली हामीले दिइसकेका छौँ भनेपछि हामीले त कुनै समस्या क्रिएट गरेकै छैनौँ। उहाँलाई अरू अप्ठ्याराहरू परे होलान्, अरूसँगको उसमा नेकपा एकीकृत समाजवादीको तर्फबाट कुनै चाहिँ ऊ छैन। अहिले भरे भने भयो, हिजो अस्ति नै हामीले उहाँको पोल्टामा हाम्रो पार्टीको तर्फबाट मन्त्री बनाउनु पर्ने मान्छे नाम दिइसकेका। अदालतको निर्णय आउन बाँकी होला नि त। अदालत त आफ्नो प्रक्रिया जान्छ नि, त्यसले चाहिँ त त्यसको निर्णयले हामीले के फरक पर्छ र? अदालत भने एउटा प्रक्रिया जाने हो, प्रक्रियामा जान्छ, उसले आफ्नो फैसला गर्छ, त्यसलाई चाहिँ हामीले अब मान्नुपर्छ अदालतको फैसला। त्यसकारण अदालतको फैसला मान्नलाई हामीले कुनै आपत्ति होइन। अदालतको फैसला सुन्नु, अदालतले यस्तो फैसला गर्छ भनेर हामीले एजम्सन गरेर जाँदैनौँ। अदालत स्वतन्त्र छ, अदालत निष्पक्ष छ, अदालतले धाँधली गर्दैन होइन भन्ने चिजमा हामी विश्वस्त भएको हुनाले त्यो अदालतको फैसलाले हामीले कुनै पनि असर गर्दैन। जस्तो अब असर गर्दैन त भन्नुभयो, फेरि अदालतको आदेश मान्नै पनि पर्छ, मान्छौँ पनि भन्नुहुन्छ होइन। यदि अघि नै मैले अदालतका आफ्ना दायराहरू छन्, त्यो पनि संविधानभित्र, त्यो पनि कानुनभित्र चाहिँ बाँधिएरै त्यसले चाहिँ निर्णय गर्ने हो नि। अनि त्यसमा चाहिँ संविधान त, कानुन त र कानुनले बनाएको नियमावलीभित्र चाहिँ नै त्यही परिवेशभित्र हामी जन्मेका छौँ भनेपछि हामी चाहिँ एकदम आत्तिएर सर्वोच्चले हाम्रो वैधता खारिज गरिदिन्छ कि भन्ने चिजको कुनै तुकै छैन, गर्दैन। किन भन्दा अदालत आफ्नो दायराभित्र नै फैसला गर्छ। तपाईँहरूको समाजवादी नेकपा एकीकृत समाजवादीको तर्फबाट कतिजना मन्त्रीको नाम उल्टामा पठाइसक्नु भएको छ? उहाँले जतिजना माग्नुभएको छ त्यति नै छ, सम्भवतः हामीले 6जना पठाउनु भएको छ। अब त्यसमा आकाङ्क्षीहरू धेरैजना हुनुहुन्थ्यो होला, फेरि विरोधका आन्तरिक रूपमै मिलाउनुहुन्छ। अब यो जुन चाहिँ पार्टी सङ्गठन निर्माणको कुरा निरन्तर रूपमा गइरहेको छ, पार्टी फुट जुट होइन, यो एकदम चलिरहेको छ, निर्वाचन नजिकै छ र निर्वाचन नजिकिने बेलासम्म यो गठबन्धनको सरकार रहन्छ कि रहँदैन, एक हुन्छ कि हुँदैन भन्ने खालको कुराहरू खुब आइरहेको छ क्या। तपाईँ के भन्नुहुन्छ? अब यो राजनीति हामीले सोचेअनुसार पनि जाँदैन होइन। अघि नै मैले भने ठोस वस्तुस्थितिको ठोस विश्लेषण अनुसार जाने हो। गठबन्धन टुट्दा नेपाली काङ्ग्रेसलाई पनि फाइदा छैन, गठबन्धन टुट्दा नेकपा माओवादीलाई पनि फाइदा छैन, गठबन्धन टुट्दा हामीलाई पनि फाइदा छैन र उपेन्द्र यादवजीहरूलाई पनि फाइदा छैन। यो हामी सबैले बुझेका छौँ। किन भन्दा हाम्रो लडाइँ निरङ्कुशताको विरुद्धको लडाइँ हो, हाम्रो लडाइँ लोकतन्त्रको पक्षधरताको लडाइँ हो होइन, हाम्रो लडाइँ राष्ट्रियताको लडाइँ हो र हाम्रो लडाइँ चाहिँ समृद्ध नेपालको चाहिँ लागि चाहिँ लडाइँ हो। त यो लडाइँमा हाम्रो बिचमा एकता भएन भने लोकतन्त्र रहँदैन, राष्ट्रियता खतरामा पर्छ होइन। अस्तव्यस्तताले अरू काम गर्छ र ओली प्रवृत्तिले अरू चाहिँ घर गर्छ। त्यसकारण यो कसैको चाहना छैन, त्यसकारण यो टुट्छ, मलाई त्यस्तो लाग्छ। अब तपाईँलाई एकदमै वामदेव गौतम जो वरिष्ठ नेता हुनुहुन्छ, उहाँको निकट मानिन्छ, उहाँसँग तपाईँले त्यत्रो लामो समय व्यतीत गर्नुभयो, 25-30 कति वर्ष होइन। यो बिचमा तपाईँले अहिले आएर चाहिँ वामदेव गौतमलाई साथ छोडिदिनु भएछ, किन? अब यो स्थायी गुटबन्दी हुँदै हुँदैन, विचारको आधारमा समूह बन्ने हो कम्युनिस्ट पार्टीभित्र र त्यो विचारधारात्मक व्यवस्थापन गर्न सकेन भने कम्युनिस्ट पार्टी चाहिँ विभाजित पनि भएको छ र अहिलेको विभाजन पनि विचारधारात्मक व्यवस्थापनलाई चाहिँ केपी ओलीले गर्न नसकेरै हो। तर यही बीचमा वामदेव गौतमले अब जहाँसम्म मैले धेरै मिडियामा चाहिँ यही फेस गर्नुपर्छ है, मैले धेरै मिडिया चाहिँ यो फेस गर्नुपर्दछ। वामदेव गौतमजीसँग चाहिँ कस्तो भयो भन्नुहुन्छ भन्दा उहाँसँग 2051 सालदेखि नै एउटा निकटता रह्यो। उहाँको सेक्रिफाइस 2051मा कमरेड मनमोहन अधिकारीको अध्यक्षतामा चाहिँ जुन मन्त्रीमण्डल बन्यो, म पार्टी निर्माण गर्छु भनेर उहाँ चाहिँ बस्नुभयो होइन। अरू धेरै कामरेडहरू मन्त्रीमा जानुभयो, केपी ओली गृहमन्त्री हुनुभयो, माधव नेपाल परराष्ट्र मन्त्री हुनुभयो र अब त्यसपछि उहाँको एउटा त्यागको पक्षलाई हामीले हेऱ्यौँ। पछि त्यो सरकारले निरन्तरता पाउन सकेन, लोकेन्द्र बहादुर चन्दलाई हामीले बोकेरै होइन उनलाई प्रधानमन्त्री बनाइयो, त्यसमा उहाँ चाहिँ उप प्रधानमन्त्री भएर जानुभयो। 54 सालको निर्वाचन भयो,
र एकदम चाहिँ यस्तो चाहिँ अभूतपूर्व चाहिँ निर्णय चाहिँ परिणाम आयो स्थानीय निकायमा। र मतलब वामदेव गौतम एउटा गतिशील व्यक्तित्व हो, एउटा नलेजेबल व्यक्तित्व पनि हो। र महाकालीको इस्युमा विभाजन हुँदा म उहाँसँगै रहेँ। त्यसपछि एकता भयो। एकता भइसकेपछि हामी एउटै सङ्गठनमा, अघि नै यहाँले महासङ्घको चाहिँ अखिल नेपाल किसान महासङ्घको उहाँ अध्यक्ष हुनुभयो, म महासचिव भएँ। त्यसले पनि उहाँसँग निकटता भयो। निकटता भइसकेपछि वैचारिक मन्थन छलफल हुने, एउटा निष्कर्षमा पुग्ने, कहिले उहाँले हामीले कन्भिन्स गराउने, कहिले हाम्रो विचारलाई उहाँले चाहिँ ग्रहण गरिदिने, त्यो हिसाबले उहाँसँगको सहकार्य अगाडि बढ्या हो। र जहाँसम्म अहिले चाहिँ पछाडि नेकपा चाहिँ टुटिसके पछाडि ओलीको एउटा नेकपा टुट्ने चाहिँ जुन एउटा परिवेश चाहिँ सिर्जना भयो, अब त्यसपछि चाहिँ दुईतिर चाहिँ बैठकहरू बस्न थाले होइन। नेकपाको बहुमतले चाहिँ केपी ओलीलाई चाहिँ अध्यक्षबाट हटायो होइन। दुईटा अध्यक्षमध्ये फेरि माधव नेपाललाई चाहिँ रिक्रुट उसमा चाहिँ फेरि अध्यक्ष अर्को चाहिँ चयन गर्यो बहुमतले। र त्यो उसमा चाहिँ वामदेवजीले के भन्नुभयो त भन्नु, यो हामी कतै पनि नलागौँ, एकता भनौँ भन्नुभयो। मैले भने पार्टीभित्र एकता चाहिन्छ कमरेड, तर होइन एउटा पक्षमा पनि नउभिँदा त्यो अनुभव मलाई छ। मेरो पृष्ठभूमि माओवादी पृष्ठभूमि पनि हो। म यहाँले स्मरण गराउन चाहन्छु, प्रचण्डले चाहिँ को नेतृत्वमा एकता केन्द्र बन्यो, नेपाल कम्युनिस्ट पार्टी एकता केन्द्र। र उहाँले प्रचण्डले के भन्नुभयो भन्दाखेरि यो निर्मल लामा, अर्को निर्मल लामा भन्ने याद छ कि छैन तपाईँलाई होइन, उहाँले एउटा धारलाई चाहिँ नेतृत्व गर्नुभएको थियो। यो निर्मल लामाले क्रान्ति गर्न चाहिँ अवरोध गरे होइन। त्यतिखेर 5 जनाको हाम्रो चाहिँ स्थायी उ थियो संयुक्त जनमोर्चामा। बाबुरामजी संयोजक हुनुहुन्थ्यो, लीलामणिजी सदस्य हुनुहुन्थ्यो, पम्फा भोसाल सदस्य हुनुहुन्थ्यो, म सदस्य थिएँ, र निनु चापागाई भन्ने अर्को सदस्य हुनुहुन्थ्यो। 2 जना बाबुरामजी र पम्फाजी निर्मल लामाले एउटा यो जनयुद्धलाई चाहिँ रोक्ने भयो, त्यस कारण कारबाही गर्नु पर्यो भन्नु हो होइन। लीलामणिजी र उसले त्यो मान्नु भएन। मैले भने के भने भन्दा तपाईँहरू जनयुद्ध सुरु गर्नुहोस् होइन। निर्मल लामा क्रान्तिकारी नै मान्छे हो, निर्मल लामा मार्क्सवादी लेनिनवादी नै मान्छे हो। उहाँले असहमति जनाउनु भएको छ, जस्तो तपाईँहरूले जुन दोष लाउनु भएको छ होइन। यसले चाहिँ दरबारमा रिपोर्ट पुर्याउँछ, हाम्रो चाहिँ के त भन्दाखेरि चाहिँ जनआन्दोलनलाई घाटा हुन्छ, हामी पुरै म्यासकर हुन्छौँ भन्ने यो गलत चिज हो। यस्तो गलत फन्डामा नपर्नु भने मैले सही गरिनँ। 5 जनामध्ये 2 जना एकातिर, 2 जना निर्णय केही पनि नभएको परिवेश हो। र हामीले के सोच्यौँ भन्दा एकता चाहिँ कायम गर्नुपर्छ पार्टीभित्र, नत्र बर्बाद हुन्छ। तर यो बिचमा छ नि, यो बर्बाद हुन्छ भनिसकेपछि पछि नरबहादुर कर्मचारीको संयोजकत्वमा हामीले एकता अभियान चलायौँ। पछि नरबहादुरजी पनि एकातिर लाग्नु, म र सिन्धुनाथ प्याकुरेलजी 2 जना मात्रै चाहिँ त्यसमा रह्यौँ। त्यसकारण यो एकता अभियान भन्ने चिज एकातिर चाहिँ हामी सहभागी नभइकन एकता गराउन सकिन्न कमरेड। तपाईँको उसलाई सम्मान गर्छौँ भनेपछि होइन, मैले गरिसकेपछि एकता अभियान हुन्छ भन्नुभयो। त्यसो भने म चाहिँ एकातिर लागेँ भनेर उहाँसँग विदा भयो। उहाँसँग चाहिँ विदावादी भएर उहाँले पनि अनुमति दिनुभयो होइन। तपाईँको र मेरो चाहिँ वैचारिक मतभिन्नता रह्यो र मैले उहाँलाई भने यो मध्यपन्थी अवसरवादले चाहिँ दक्षिणपन्थी संशोधनवादीहरूलाई नै सहयोग पुर्याउँछ। मलाई लाग्छ तपाईँको यो गतिविधिले केपीलाई सहयोग पुग्छ। तर वामदेव गौतमजी केपी ओलीजीसँग चाहिँ नजिक हुँदाखेरि तपाईँ पनि त साथमै हुनुहुन्थ्यो नि होइन र? होइन, त्यो त उसको यो 9औं महाधिवेशन हामी सँगै थियौँ, उहाँसँगै थियौँ। केपीलाई हामीले समर्थन नगरे भए ज्यान गए पनि उनी अध्यक्ष हुँदैन थिए। जो म 35 मतले 17 मतले चाहिँ जित्नु। भनेपछि वामदेव गौतमलाई विचारको मतभिन्नता भइसकेपछि टाढिएको भन्नु, विदावादी तपाईँ हुनुभयो। अब नजिक हुने सम्भावना भनेको भोलिका दिनमा देखिन्छ। विचारले नै तान्छ। अब तपाईँले जनताको बहुदलीय जनवादको सच्चा पहरेदार हो। ठिक छ, अब तपाईँले जुन विचारको कुरा गर्नुभयो नि, जनताको बहुदलीय जनवाद जबजको कुरा, जबकि केपी ओलीले हामीलाई यो कारणले गर्दाखेरि गोक्रे ठ्याक लगाउनु भयो भनेर तपाईँले यसरी यहाँ भनिरहनु भएको छ। अनि यो बीचमा जस्तो नेकपा एमाले पनि जबजको सिद्धान्त अनुसार हामी अगाडि बढ्छौँ भनेको छ, त्यसै गरी चाहिँ अब विभिन्न खालको गतिविधिहरूलाई त्यही अनुसार अगाडि बढाएको छ। अब नेकपा एकीकृत समाजवादी पार्टीले पनि त्यही कुरालाई अगाडि बढायो भनेर मैले अघि पनि भने। र यो बीचमा चाहिँ अब नेकपा एमाले चाहिँ तपाईँहरूको नजरमा कस्तो पार्टी हुन्छ त? ओलीजीले गर्नु भएन, नेकपा एमाले जबज चाहिँ भन्छ, तर जबजको लागि चाहिँ जुन जस्तो तपाईँ भात पकाउनुहुन्छ, भात पाक्नुको लागि हिट चाहिन्छ नि होइन। तपाईँले अथवा राइस कुकरमा बनाउनु पऱ्यो, प्रेसर कुकरमा राख्नु पऱ्यो, अथवा पसाउनेमा राख्नु पऱ्यो, त्यसपछि त्यो हिट दिनुपर्छ नि।
केपी ओलीको जबजले हिटै पाउँदैन कि त्यो इनर्जी नै पाउँदैन। किन इनर्जी पाउँदैन भने त्यो इनर्जी त्यहाँ छँदै छैन। त्यहाँ त अफसरलाई होइन कसरी चाहिँ पोलिटिकल एपोइन्टमेन्ट पाउन सकिन्छ। अब जस्तो आज होइन भोलिलाई 10 वर्ष ओलीलाई भन्ने चिजको कुनै तुक छ? त्यो पछाडि कुनै राजनीतिक तर्क छ? त्यो पछाडि कुनै चाहिँ सैद्धान्तिक तर्क छ? म त भन्छु म अहिलेसम्म अडिया छु, म भोलि बिग्रिन सक्छु होइन। भोलिको कसैले ग्यारेन्टी गर्न सक्दैन होइन। भोलिको सुनौला भविष्यको भोलिको कम्युनिस्ट आन्दोलनको सुनौला भविष्यहरू जो चाहिँ युवाहरू हुन् होइन। अब उहाँहरूले त 10 वर्ष उहाँलाई चाहिँ प्रोजेक्सन गरिदिइहाल्नु त्यही युवा भनेपछि अनि त्यो गतिशील हुन्छ, त्यो डाइनामिक हुन्छ, त्यो डेडिकेटेड हुन्छ? हुँदैन। त्यो एउटा वर्षाको पानी जस्तो चाहिँ एकदम पानी पर्दा खहरे चाहिँ ओहो तपाईँले हेर्नुहोस् न त्यो खहरे के हुन्छ त भन्दा यसले चाहिँ सक्ने भयो भन्ने हुन्छ नि। जब पानी चाहिँ वर्षा चाहिँ सकिन्छ त्यो खहरेको अस्तित्व सकिन्छ। भनेपछि नेकपा एमालेको अस्तित्व सकियो? नेकपा एमालेको अस्तित्व सकिन्छ, त्यसमा कुनै चाहिँ दुविधै छैन। ओली सुध्रिएन, ओलीले आफूलाई करेक्सन गरेनन् भने त्यो सकिन्छ नि। सकिने क्रम त सुरु भयो नि। हामी अलग्यौँ, अरू साथीहरू अलग्गिने चाहिँ प्रक्रिया छन्। कतिलाई उहाँले चाहिँ तिरस्कार गर्नुभएको छ। तपाईँहरूलाई साथ छोडेर जानुभएको 10 जनाको त अहिले बेहाल भइरहेछ भन्ने पनि सुनिन्छ नि। उहाँहरू त्यहाँ लडिराख्नु भएको छ, उहाँहरू गलत चिजको विरुद्ध लडिराख्नु भएको छ। उहाँहरूलाई एकदम सलाम गर्छु होइन। घनश्यामजीले आफ्नो विचार राख्नुभएको छ, भीम रावलजीले आफ्नो चाहिँ उसको लागि चाहिँ के त भन्दा अधिकारको लागि चाहिँ लड्नुभएको छ। जेठ 2 गते फर्किया छैन, उनले फर्कन्छु भने फटाइ कुरा त बोले नि। उहाँहरूले फर्किया छैन भन्नुभएको छ होइन। त्यस कारण त्यहाँभित्र लडिराख्नु भएको छ। तर त्यो बिचमा तपाईँहरूलाई उहाँले 10 जना जो हुनुहुन्छ नि, भीम रावल, घनश्याम भुषाल, सुरेन्द्र पाण्डे लगायतका नेताहरू, उहाँले साथ छोड्दाखेरि तपाईँलाई अहिले कस्तो भइरहेछ? कम्युनिस्ट आन्दोलनमा धेरैले साथ छोडेका छन् कि, धेरैले साथ छोडेका छन्। केशरजङ रायमाझी गद्दार भएर पतित भए, कोही चाहिँ पलायन भएको छन्। त त्यस कारण मलाई कुनै आश्चर्य नै लागेन, किन एउटा ट्रेन्ड हो नि। हो कम्युनिस्ट आन्दोलनभित्रको एउटा ट्रेन्ड हो मध्यस्थता गर्ने। मध्यस्थता त हुनै सक्दैन, दुईवटा विचारको लडाइँमा मध्यस्थताले काम गर्दैन। उहाँहरूले जुन मध्यस्थता गर्नुभयो सफल हुनु भएन। अनि चाहिँ सफल नभइसके पछाडि अलिकति रापताप त्यता छ कि भन्ने चाहिँ लाग्यो उहाँहरूलाई होइन। रापताप हेर्नुभयो, रापतापभित्रको चाहिँ यथार्थता बुझिसकेपछि तीभित्र लडिराख्नु भएको छ। अब यो बिचमा नि जस्तो नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हामीले माधव नेपाललाई सघाउनको लागि यति ठुलो त्याग र सङ्घर्ष गरेका छौँ भनेर पनि उहाँले अभिव्यक्ति दिनुभएको छ। तपाईँलाई उहाँको सहयोग, उहाँको विचार मनोगतवादी विश्लेषणले म चाहिँ के भनौँ होइन। त हाम्रो कुरो त हामीले गर्ने हो नि होइन। उहाँहरूले हामीलाई चाहिँ उहाँहरूले गरेर हाम्रो आफ्नो हामी स्वतन्त्र छौँ, हामी आफ्नो निर्णय आफै गर्न सक्छौँ भने उहाँहरूको निर्देशन हामीले पालन गर्दैनौँ। किनभन्दा हामी दुई भिन्न पार्टीहरू सहकार्य गरिराखेका छौँ। उहाँलाई मैले अहिले चाहिँ एकदम चाहिँ आलोचना गर्नु पनि चाहन्न। हाम्रो सहकार्य बिग्रिनु हुँदैन, तर हाम्रो राजनीतिक हाम्रो पार्टीको निर्णय गर्ने एउटा चाहिँ सोभरेन अधिकार हामीसँग छ। त्यो हामीलाई चाहिँ उहाँले डिक्टेट गर्न सक्नुहुन्न होइन। त्यो डिक्टेट गर्नु त्यो नैतिक कुरो पनि होइन। गर्नुभएको छ भने त्यो नैतिक पार्टी उहाँले सिक्नुपर्छ होइन। सबै राजनीति हामीले चाहिँ प्रचण्डले नेतृत्व गर्नुभएको पार्टीले हामीले डिक्टेट गर्न सक्छौँ? केही पनि गर्न सक्दैनौँ। नेकपा एमाले फुटाउनको लागि प्रचण्डले त भरपुर मात्रामा सहयोग गरेको भनेर त ओलीजीले आरोप लगाउनुहुन्छ। ओलीजीलाई लाग्छ नि त्यो। जस्तो चाहिँ पहिला 54 सालमा नेकपा एमाले विभाजित भएको थियो, कसैलाई लाग्यो पुरै काङ्ग्रेसले चाहिँ प्रयोग गर्यो भने त्यो हो र? होइन नि होइन। अहिले केपी ओलीलाई लागेको छ पुरै चाहिँ उहाँ त केपी ओलीले चाहिँ 1 घन्टा भाषण गर्नु भने के गर्नुहुन्छ भन्दा 15 मिनट 20 मिनट माधव नेपाललाई गाली गर्नुहुन्छ है। अनि त्यसपछि उहाँ त 10-15 मिनट फेरि चाहिँ प्रचण्डलाई गाली गर्नुहुन्छ र बाँकी 15 मिनट उसलाई के अरे देउवालाई गाली गर्नुहुन्छ। अन्त्यमा उखान टुक्का हालेर आफ्नो भाषण चाहिँ टुङ्ग्याउनुहुन्छ। त्योभन्दा बढी केपी ओलीले केही गर्नुभएको छ? त्यसकारण उहाँको आरोपको कुनै चाहिँ तुकै छैन। यहाँलाई समय र विचारको लागि धेरै धेरै धन्यवाद। यहाँले पनि मलाई बोलाएर आफ्ना विचारहरू अभिव्यक्त गर्ने जुन मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। यो हो टिभीलाई। दर्शकवृन्द, हामी यति बेलासम्म यो टेलिभिजनको विशेष सन्दर्भमा कुराकानी गरिरहेका थियौँ। नेकपा एकीकृत समाजवादीका स्थायी समिति सदस्य तथा नेता बलराम बास्कोटासँग अहिलेको समसामयिक विषयमा यिनै कुराकानीसँगै आजको लागि यो टेलिभिजनको विशेष सन्दर्भको समय सकियो। हामी फेरि आउँछौँ। यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।